20 वर्षबाट जागिर खान थालेको, अहिले पनि यिनीहरूलाई लाग्छ कि मलाई कामै गर्न आउँछ। सब मलाई थाहा छ। इन्डाइरेक्टली त्यो बुढोले मलाई यो केसबाट निकाल्नु खोज्दैछ। कहाँ तँ चिसो टावल जप्पाइँदै फ्यालिरह भने जहिले पनि अफिसको रिस घरमा आएर पोख्ने। अनि डिआइजी साहबले तपाईँलाई त्यो केसबाट किन निकाल्न खोज्नु भएको नि बेकारमा? केसको नजिकमा पुग्दैछु भन्ने कुरा यिनीहरूलाई थाहा छ। यो केस सल्भ हो भने मलाई डिएसपी हुनुबाट कसैले रोक्न सक्दैन। यिनीहरूलाई नपच्या सिपाहीबाट गएको एउटा मान्छे डिएसपी हुनु आँट भनेर। त्यही भएर मैले तपाईँलाई भनेको कि छिटोभन्दा छिटो माताकोमा जानुहोस्, सल्लाह गर्नुहोस्, केस छिटो सल्भ गर्नुहोस्। सुन्ने होइन, केस छिटो सल्भ भए पो अनि प्रमोसन हुन्छ त। कहिले बुढीको कुरा सुन्ने भए पो लाग्छ जहिले पनि। के भयो भयो नानी, रोयो एकछिन आइहाले। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्मै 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 नमो नमः। मलाई सबै थाहा छ, तपाईँ यहाँसम्म किन आइरहनु भएको छ? हजुरलाई सबै कुरा थाहा छ भने मेरो समस्याको समाधान पनि हुनु पर्यो। तपाईँको समस्याको समाधान त अलिक गाह्रो छ, तर गर्न नसकिने होइन। जस्तोसुकै गाह्रो भए पनि बरु जस्तै परिश्रम भने गर्छ मात्र समाधान चाहिँ हुनु पर्यो। त्यसो भए सुन्नुहोस्, तपाईँ आज एकदम राम्रो दिनमा आउनुभएको छ। आज औँसीको दिन पनि हो। यदि तपाईँले यो चामलमा रगतको धारा काटेर चढाउनु भयो भने तपाईँले चिताएको काम पुरा हुन्छ। त्यसरी नडराउनुहोस्, मैले त घाँटी रेटेर चढाउनु पर्ने भनेको छैन। मैले त बुढी औँलाको रगतको धारा चढाउनु भनेको। खुवाइदिनुहोस् त बुढी औँला। अब तपाईँको काम पुरा हुन्छ, पक्का हुन्छ।